गोर्खा सभ्यताको अस्तित्व, अस्मिता र मेटिन खोजिएको इतिहास। आजको यो भिडियोमा गोर्खा सभ्यताको अस्तित्व, अस्मिता र मेटिन खोजिएको इतिहास बारेमा चर्चा गरिएको छ। 2004मा भारत सरकारको सांस्कृतिक मन्त्रालय अन्तर्गतको एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाबाट जारी गरिएको पत्रले गोर्खा जातिलाई नेपालबाट आएका समुदायहरूको समूह भनेर व्याख्या गरेको छ। स्पष्ट रूपमा लेखिएको छ कि The Gorkha or the Gorkha is a blanket term which include those communities who originally came from Nepal. Dr. K.S. Singh, IAS retired, the ex-Director General, Anthropological Survey of India, in his monumental publication on People of India, a national project, excluded the Bhutias, or those who belong to the greater Bhoti or Tibetan civilization from the Gorkha. It is also invariably a fact that in India, any migrants from Nepal called themselves as the Gorkhas. The Gorkhas belonged to both Hindus and Buddhist fold and also the admixture of both the religions. Since the time of British rule till date, the Indian administration, as various records show, included the Sherpa within the Gorkha, though the Sherpa belonged to the greater Tibetan civilization or the civilization of the Bhoti. के हाम्रो गोर्खा नेतृत्वहरूलाई थाहा भएन? हाम्रो जातीय अस्तित्वको ऐतिहासिक यथार्थ नै प्रशासनिक स्तरमा गलत छ भने गोर्खा जातिको जातीय र भाषिक चिन्हारीको राष्ट्रिय सम्मान र गोर्खा जातिको गौरवमय अस्मिताको इतिहासलाई सरकारी स्तरबाट नै हटाउने काम गरेको छ। तर गोर्खाहरूमध्ये उच्च सरकारी पदाधिकारी भएर बसेको व्यक्तित्वहरू जस्तै डाक्टर महेन्द्र पी लामा, शक्ति गुरुङ र एमपी राजु विष्ट, गोर्खा कम्युनिस्ट नेताहरू श्रीमान आरवी राई, स्वर्गीय आनन्द पाठक, स्वर्गीय गणेश लाल ब्राह्मण जस्ता नेताहरूले गोर्खा जातिको मुद्दालाई सम्बोधन गर्न किन सकेनन्? ऐतिहासिक पृष्ठभूमि। गोर्खा सभ्यता दक्षिण एसियाको एक पुरातन र वीर सभ्यता हो जसको इतिहास केवल सैन्य गौरवमा सीमित छैन, बरु भाषिक, सांस्कृतिक, सामाजिक र आध्यात्मिक चेतनाको गहिरो जगमा टेकेको छ। हिन्दू सभ्यता, संस्कृत भाषाको विकास र बौद्ध सभ्यताको जन्म कुनै पनि अरू जातिबाट खडा भएको होइन र यो गोर्खा सभ्यताको भाग हो। सन् 1915-16 को सुगौली सन्धिपछि ब्रिटिस इस्ट इन्डिया कम्पनी र गोर्खा साम्राज्य बीच सीमाहरू पुनः निर्धारण गरिएपछि गोर्खाहरूको मूल भूमि विभाजित भयो। यस सन्धिले गोर्खा जातिलाई केवल भौगोलिक सीमामा मात्र होइन, मानसिक, भाषिक र सांस्कृतिक सीमामा पनि विभाजित गरिदियो। सुगौली सन्धि अनुसार 1950 को संविधान निर्माण गर्ने कार्यसम्म गोर्खा जातिको योगदान छ भने गोर्खा जाति कुनै माइग्रेन्ट जाति होइन। गोर्खा साम्राज्यको भूभागको ऐतिहासिक नागरिक हुन्। भारतीयहरूको यथार्थलाई मेटिने काम गरेको छ। दार्जिलिङ, सिक्किम, कालेबुङ, डुवर्स, हिमाचल प्रदेश, पन्जाब, हरियाणा, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल, उडिया, राजस्थान, मध्य प्रदेश, जम्मू काश्मीर र आसामदेखि मणिपुरका क्षेत्रहरूमा बसोबास गर्ने गोर्खाहरू ऐतिहासिक रूपमा भारतका मूल निवासी जातिहरूसँग सह अस्तित्वमा रहेका थिए। तर ब्रिटिस शासनकालदेखि नै गोर्खा नामलाई विदेशी र अप्रवासी भनेर व्याख्या गर्ने षड्यन्त्र सुरु भयो। एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाबाट जारी गरिएको पत्रले गोर्खा जातिलाई नेपालबाट आएका समुदायहरूको समूह भनेर व्याख्या गरेको छ। गोर्खा साम्राज्यको भूभागको इतिहास र 1923 सालतिर जन्मिएको नेपाल देशको इतिहास। यसैले यो व्याख्या केवल एक मानवशास्त्रीय विवरण होइन, बरु गोर्खा सभ्यतालाई भन्ने पूर्वग्रहणपूर्ण दृष्टिकोणबाट मेटाउने योजनाबद्ध प्रयास हो। उक्त पत्रले गोर्खा र सिक्किमी समुदाय बीच विभाजन सृजना गर्ने प्रयत्न गरेको छ, जसमा गोर्खालाई नेपालका अप्रवासी र सिक्किमीलाई स्वदेशी समूह भनेर परिभाषित गरिएको छ। यसरी गोर्खा सभ्यताको ऐतिहासिक
भौगोलिक निरन्तरतालाई तोड्ने कार्य गरिएको छ, जसको निहित उद्देश्य गोर्खा पहिचानको वैधानिकता र स्वाभिमानलाई कमजोर बनाउनु हो। सुगौली सन्धि र गोर्खा पहिचानको विखण्डन। सुगौली सन्धिले नेपाल र ब्रिटिस भारत बीचको सीमा तोक्यो, तर त्यसले गोर्खा जातिको नागरिकता वा सभ्यताको सिमाना तोकेको थिएन। गोर्खाहरू केवल राज्य सीमाका शिकार भए, सभ्यताको होइन। दार्जिलिङदेखि डुवर्स, सिक्किमदेखि गढवालसम्मका गोर्खा समुदायहरू शताब्दीयौंदेखि यहाँको सामाजिक, आर्थिक र सांस्कृतिक जीवनका आधारस्तम्भ हुन्। तर सन्धिपछि ब्रिटिस प्रशासनले गोर्खाहरूलाई हिल ट्राइब र मिलिट्री रेसका रूपमा सीमित गर्यो, जसले गोर्खा सभ्यतालाई सैनिक पहिचानमा मात्र बाँधिदियो। स्वतन्त्रता भारतमा पनि यही औपनिवेशिक दृष्टिकोण निरन्तर दोहोरिरहेको छ, जसको एक उदाहरण 2004 को उक्त एन्थ्रोपोलोजिकल सर्वेको पत्र हो। भाषिक र सांस्कृतिक अस्तित्वमाथिको षड्यन्त्र। गोर्खा जातिको मूल भाषा गोर्खाली वा खस भाषालाई योजनाबद्ध रूपमा नेपाली भाषा नाम दिइयो, जसले भारतीय गोर्खाहरूको सांस्कृतिक र भाषिक अलग पहिचान मेट्ने काम गर्यो। नेपाली भाषा बोल्ने भारतीय भन्ने अस्पष्ट परिभाषाले गोर्खा जातिलाई नागरिकताको दृष्टिले पनि अन्योलमा पार्यो। त्यसरी गोर्खा जातिको भाषा, संस्कृति, पोसाक र परम्परा सबैतिरबाट भारतीय भूमिसँगैको ऐतिहासिक सम्बन्धलाई तोड्ने प्रयास भएको छ। यसका पछाडि राजनीतिक स्वार्थ, जातीय विभाजन र प्रशासनिक रणनीति लुकिएको छ, जसले गोर्खा सभ्यतालाई पृथक राष्ट्रका रूपमा होइन, अप्रवासी समुदायका रूपमा चित्रण गर्ने प्रयास गर्छ। गोर्खा सभ्यता पुनः निर्माणको दिशा। गोर्खा सभ्यता केवल एउटा समुदायको इतिहास होइन, यो हिमालयको एक साझा सभ्यता हो, जसले भारतको सिमाना रक्षा मात्र गरेन, यसको सांस्कृतिक र नैतिक चेतनालाई पनि गहिरो प्रभाव पारेको छ। खस, राई, लिम्बू, गुरुङ, मगर, नेवार, तामाङ, दमाई, सार्की, ठकुरी, शेर्पा, लेप्चा र भोटे लगायत सबै जातिहरू मिलेर बनेको यो सभ्यता विविधतामा एकताको अद्भुत उदाहरण हो। आज जब राजनीतिक, प्रशासनिक, शैक्षिक संस्थाहरूले गोर्खा अस्तित्वमाथि प्रश्न उठाइरहेका छन्, त्यही बेला इतिहास, भाषा र संस्कृतिको पुनः स्थापना नै गोर्खा पहिचानको पूर्ण जागरणको बाटो हो। निष्कर्षमा के भन्न सकिन्छ कि 2004 को मानवशास्त्रीय रिपोर्ट सुगौली सन्धिपछि सुरु भएको सीमाको राजनीति र भाषिक सांस्कृतिक विभाजन यी सबै गोर्खा सभ्यतालाई कमजोर बनाउने दीर्घकालीन योजनाको भाग हुन्। तर गोर्खा सभ्यता कुनै कागजी परिभाषाबाट बनेको होइन, यो शौर्य, श्रम, संस्कृति र त्यागको जिउँदो इतिहास हो। गोर्खा सभ्यता मेटिने होइन, पुनः उठ्ने सभ्यता हो। यो सभ्यताको पूर्ण जागरणको अर्थ केवल पहिचानको पुनः घोषणा होइन, भारतको विविधता र इतिहासभित्र गोर्खा जातिको न्यायपूर्ण स्थान पुनः स्थापना गर्नु हो।